स्वागत छ साथीहरु आजको यस भिडियोमा नयाँ आइरहेको हाम्रो 2080 सालको शुभ दीपावलीमा नेपाल विद्युत प्राधिकरणले हामीलाई लिएर आएको छ ठुलो बम्पर उपहार यानि कि खुल्ला प्रतियोगिताद्वारा परीक्षामा स्थायी पदपूर्तिको लागि धेरैभन्दा धेरै बढीभन्दा बढी चाहिँ यसमा भ्याकेन्सी खोलेको छ साथीहरु है त्यो भावनाले यो हाम्रो लागि एउटा दीपावलीको ठुलोभन्दा ठुलो अफर रहेको छ जस्तो देख्न सक्नुहुन्छ अधिकृत स्तरमा तपाईँको है थुप्रै भ्याकेन्सीहरू खोलेको छ लेखामा एउटा यसमा तपाईँको मास्टर पास आउट गरेको हुनु पऱ्यो है कमर्सबाट त्यसपछि तपाईँको सिभिलतर्फ एकजना त्यसपछि इलेक्ट्रिकतर्फ दुईजना यिनीहरूमा सबैमा चाहिँ तपाईँको ठुलो ठुलो अनुभव सहित मास्टर पास आउट मागेको छ हो हामी तलतर्फ यसमा चाहिँ तपाईँको थुप्रै खोलेको छ साथीहरू यसको वेबसाइटमा गएर तपाईँले भिजिट गर्न सक्नुहुन्छ अब आयो सहायक स्तरको यानि कि प्लस टू पास आउट है सहायक स्तरले मिटर रिडिङ सुपरभाइजर है यसमा चाहिँ खोलेको छ तपाईँको कोशी प्रदेशमा 5 जना प्लस टू पास आउट भए पुग्छ त्यसपछि मधेस प्रदेशमा 11 जना प्लस टू पास आउट भए पुग्छ जुनसुकै विषयबाट त्यसपछि बागमतीमा 7 जना त्यसपछि गण्डकीमा तपाईँको 6 जना देख्दै हुनुहुन्छ त्यसपछि लुम्बिनीमा 5 जना सुदूरपश्चिममा 2 जना कर्णालीमा 2 जना है यसो चाहिँ प्लस टू पास आउट भएकोले मिटर रिडिङमा चाहिँ यसमा एप्लाई गर्न सकिन्छ त्यसै गरी लेखापालमा पनि तपाईँको कमर्स लिएर है प्लस टू पास आउट भएपछि पुग्नेछ देख्दै हुनुहुन्छ यसमा पनि साथीहरू यहाँ चाहिँ तपाईँको वाणिज्य शास्त्र र व्यवसाय प्रशासनले प्लस टू पास आउट भएको भनेको छ कोशीमा 7 जना मधेसमा 7 जना बागमतीमा 7 जना गण्डकीमा 3 जना लुम्बिनीमा 5 जना सुदूरपश्चिममा 3 जना कर्णालीमा 2 जना है त्यसै गरी फेरि सुपरभाइजर प्रविधितर्फ रहेको छ यसमा चाहिँ तपाईँको यो इलेक्ट्रिकल इन्जिनियरिङ प्लस टू पास आउट भएको हुनुपर्नेछ यसमा पनि तपाईँको राम्रो भ्याकेन्सी ओपन गरेको छ जस्तै कि कोशीमा 8 जना मधेसमा 6 जना बागमतीमा 11 जना गण्डकीमा 4 जना लुम्बिनीमा 8 जना सुदूरपश्चिममा 1 जना कर्णालीमा 2 जना है त्यसै गरी फेरि सुपरभाइजर 5 तह यसमा पनि तपाईँको मेकानिकल इन्जिनियरमा चाहिँ प्लस टू पास आउट भएको वा डिप्लोमा उत्तीर्ण गरेको भनेको रहेको छ यसमा देख्न सक्नुहुन्छ साथीहरू कोशीमा 1 जना बागमतीमा 7 जना गण्डकीमा 3 जना है यसरी रहेको छ फेरि सुपरभाइजर त्यही रहेको छ बागमतीमा चाहिँ तपाईँको 6 जनाको ओपन गरेको छ है फेरि देख्न सक्नुहुन्छ साथीहरू यो चाहिँ सिनियर मिटर रिडिङ तह 4 अनि सेवा है प्रशासनतर्फ यो चाहिँ तपाईँ सबैजनाले हामीले चाहिँ प्लस टू पास आउट भएको साथीभाइहरूले चाहिँ भर्न पाउनेछौँ यसमा चाहिँ कोशीमा 4 जना खुलेको छ मधेसमा 3 जना बागमतीमा 4 जना गण्डकीमा 5 जना लुम्बिनीमा 4 जना है त्यसपछि अब जाउँ हामी सुदूरपश्चिमतर्फ सुदूरपश्चिममा 4 जना है 4 जना जसमध्ये खुल्ला चाहिँ 2 जना रहेको छ त्यसपछि कर्णालीमा 3 जना खुल्लामा 2 जना कर्णालीकै है त्यसपछि साथीहरू फेरि सहायक लेखापाल प्रशासनतर्फ यसमा चाहिँ तपाईँहरूको वाणिज्य यानि कि कमर्स पास आउट भएर प्लस टू यसमा चाहिँ तपाईँको कोशीमा 5 जना मधेसमा 5 जना बागमतीमा 4 जना गण्डकीमा 5 जना त्यसपछि यो सबै साथीहरू खुल्ला रहेको छ यहाँ अनि त्यसपछि लुम्बिनीमा 6 जना सुदूरपश्चिममा 3 जना कर्णालीमा 3 जना 3 जनामध्ये 2 जना खुल्लामा 1 जना यहाँ खुल्लामा त्यसपछि साथीहरू फोरम्यान आयो फोरम्यानको लागि साथीहरू यसमा चाहिँ तपाईँले इलेक्ट्रिकल इन्जिनियरिङ प्लस गरेर प्लस टू पास आउट या डिप्लोमा उत्तीर्ण गरेर प्राविधिक शिक्षा तालिम परिषदबाट मान्यता प्राप्त भएर 2 सिप उत्तीर्ण गरेको भनेको छ है यसमा पनि थुप्रै भ्याकेन्सी रहेको छ देख्न सक्नुहुन्छ साथीहरू कोशीमा चाहिँ 16 जना जसमध्ये 9 जना खुल्लामै रहेको छ मधेसमा 12 जना जसमध्ये 7 जना खुल्लामै रहेको छ बागमतीमा 13 जना 7 जना यता गण्डकीमा 10 जना लुम्बिनीमा 12 जना सुदूरपश्चिममा 7 जना कर्णालीमा 7 जना है त्यसपछि फेरि फोरम्यान नै रहेको छ यो पनि मेकानिकल इन्जिनियर पास आउट गरेर डिप्लोमा त्यही गरेको हुनुपर्नेछ है यसमा पनि देख्न सक्नुहुन्छ साथीहरू यसमा पनि राम्रो भ्याकेन्सी रहेको छ 1 जना कोशीमा त्यसपछि बागमतीमा 6 जना
त्यसपछि गण्डकीमा तिनजना, लुम्बिनीमा एकजना, सुदूरपश्चिममा दुईजना है। त्यसपछि फेरि पनि फोर म्यान नै रहेको छ, कन्टिन्यू एकजना बागमतीमा, गण्डकीमा एकजना है। यसरी चाहिँ इलेक्ट्रिकल फेरि पनि पद इलेक्ट्रिसियन, यसमा पनि सम्बन्धित विषयमा प्राविधिक एसएलसी उत्तीर्ण गरी हो वा प्राविधिक एसईईमा यहाँ लेखेको छ है, देख्न सक्नुहुन्छ। कम्तीमा सी प्लस ग्रेडलाई प्राविधिक शिक्षा प्राप्त गरेको यसमा देख्न सक्नुहुन्छ। कोशीमा 8 जना, मधेसमा 10 जना, बागमतीमा 15 जना, गण्डकीमा 11 जना, लुम्बिनीमा 13 जना, सुदूरपश्चिममा 5 जना रहेको छ है। यसरी चाहिँ यसमा पनि राम्रो भ्याकेन्सी रहेको छ। कर्णालीमा पनि 5 जना देख्न सक्नुहुन्छ। त्यसपछि पद जुनियर मिस्त्री है, जुनियर मिस्त्रीमा यसमा रहेको छ, सम्बन्धित विषयमा प्राविधिक एसएलसी वा प्राविधिक एसईईमा कम्तीमा सी प्लस ग्रेडलाई उत्तीर्ण गरेको भनेको छ। शिक्षा परिषदबाट मान्यता प्राप्त त्यो के भन्छन् सर्टिफिकेट चाहियो। यसमा देख्न सक्नुहुन्छ 2 जना कोशीमा, 3 जना बागमतीमा, गण्डकीमा 3 जना, लुम्बिनीमा 1 जना, सुदूरपश्चिममा 2 जना है। यसरी चाहिँ थुप्रै भ्याकेन्सीहरू ओपन आउट भएको छ। यसमा चाहिँ तपाईँको लिखित र अन्तर्वार्ता हुनेछ भनेर परीक्षाको किसिममा देख्न सक्नुहुन्छ है। त्यसपछि पढ्ने के भन्ने कुरा रहेको हुँदाखेरि पाठ्यक्रम चाहिँ वेबसाइटबाट www.nea.org.np हामीले हेर्न सक्नेछौँ, प्रकाशित गरिनेछ भनेको छ है। परीक्षा दस्तुर यहाँ पनि लेखेको छ, कति कति लाग्ने, के लाग्ने। अब अधिकृत जो पहिलो थियो तिनीहरूको लागि चाहिँ यहाँ 2000 लाग्नेछ 10औँ तहको लागि, त्यसपछि 9औँ तहको लागि 1600, 8औँ तहको लागि 1400, 7औँ तहको लागि 1200 है। त्यसपछि साथीहरू तपाईँको एकभन्दा बढी समूहमा चाहिँ सहभागी हुनेले 8 देखि 10 10वटासम्मलाई चाहिँ 500 रुपियाँ थप गर्ने हो, दुईवटामा दियो भने है। त्यसपछि 7औँ तहमा चाहिँ 400 रुपियाँ र 5औँ तहको लागि 400 रुपियाँ थप हुनेछ। र त्यसपछि सहायक स्तर जो प्लस टू पास आउट भएको साथीहरू थिए उहाँहरूको लागि चाहिँ 5औँ पदमा चाहिँ 400, 4औँ तहको लागि 700 र 3औँ तहको लागि 600 लाग्नेछ। एक उम्मेदवारले 2मा दियो भने एकैपटक दिएमा एकभन्दा बढी समूहमा सहभागी हुने 5 प्रत्येक पदको लागि 300 रुपियाँ थप गरिनेछ र पाँचौँ समूहको लागि 300 थप गरिनेछ र 3 र 4को लागि तपाईँको 200-200 रुपियाँ थप गरेर लिने छ। र यसमा साथीहरू देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ यसको अन्तिम मिति कहिले रहेको छ भन्ने कुरा। यसको साथीहरू उमेरको हकबन्दी हेरौँ है, उमेरको हकबन्दीमा तपाईँको माथिल्लो 7औँ तहको अधिकृत तहमा चाहिँ तपाईँको 21 वर्ष पुरा भएर 35 वर्ष ननागेको हुनु पऱ्यो। त्यसपछि महिलाहरूको हकमा 40 वर्ष र अपाङ्गको हकमा 40 वर्ष रहेको छ है। त्यसपछि साथीहरू 8औँ तहको लागि तपाईँको 21 वर्ष पुरा भए 40 वर्ष ननागेको। त्यसपछि साथीहरू तपाईँको 3, 4, 5 पदको लागि 3, 4, 5 पदको लागि 18 वर्ष पुरा भएर 35 वर्ष ननागेको, महिला तथा अपाङ्गको लागि तपाईँको 40 वर्ष रहेको छ। र त्यसपछि यसमा चाहिँ सबै शर्तहरू उसमा नै हुनेछन् र यो कुरा रहेको छ। अब अन्तिम दरखास्त कहिले दिन सकिन्छ त है, अन्तिम दरखास्त तपाईँको अन्तिम दरखास्त 8 महिना 14 सम्म चाहिँ सिङ्गल दस्तुर, त्यसपछि डबल दस्तुरको लागि तपाईँले 8 महिना 21 गतेसम्म चाहिँ भर्न पाउनुहुन्छ। सुरुमा चाहिँ 8 महिना 14 सम्म भरिसक्नुपर्नेछ, यदि त्यो भएन भने 8 महिना 21 गतेसम्म चाहिँ डबल दस्तुरमा भर्न सकिनेछ। हामीलाई चाहिने यति नै हो साथीहरू होइन। त्यसपछि तपाईँ हाम्रो के रहनेछ भनेपछि यसमा परीक्षा, त्यसपछि साथीहरू यसमा चाहिँ हाम्रो काम गर्ने के रहनेछ भनेपछि 1 वर्ष चाहिँ अवधि 1 वर्ष तर महिनाको 6 हकमा मात्र महिना लागु हुनेछ भनेको छ, यो चाहिँ हाम्रो परीक्षण काल हुनेछ। त्यसपछि साथीहरू अर्को के भनेको छ भनेपछि सहायक स्तरका पदको लागि लिखित परीक्षा लोक सेवा आयोग बमोजिम तोकिएको सम्बन्धित प्रदेशको क्षेत्रमा हुनेछ र सबै क्षेत्रको एउटै पदको लिखित परीक्षा एकै दिन हुनेछ भनेको छ है। यो विचार गर्नुपर्नेछ हामीले, यी कुराहरू रहेका छन् आजको भिडियोमा यति नै। अनलाइन सम्बन्धीमा चाहिँ त्यस्तो केही फर्म भर्न सम्बन्धी कुनै समस्या आएमा चाहिँ हामीलाई यहाँ व्हाट्सएप नम्बर दिएको छ र भाइबर नम्बर दिएको छ, तपाईँले नोट आउट गर्न सक्नुहुन्छ, स्क्रिनसट राख्नु होला यसको र फोन गरेर भर्न सक्नुहुन्छ।
है आजको भिडियो के कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनु होला। आगामी दिनमा यस सम्बन्धीका अरू अन्य अपडेटहरू पनि हामी तपाईँलाई यस युट्युब च्यानलमा लिएर आउने नै छ। ओके बाई, सी इन द नेक्स्ट भिडियो।